पुरुषले नै दोहोरे चाहिँ गाएको त्यति सुनेको होइन, तर भइदियो के भने एकपटक सिन्धु मल्लको फोन आयो, दाई एउटा गीत छ मेरो तिसु गीत हजुरले गाउनु भयो त्यहाँ, त्यति बेला चाहिँ मैले गाएको थिएन। मलाई कति पहिला त तिजे गाइगानु भन्नुहुन्छ है, तिसुको मात्रै बढी निकाल्ने भएर वर्ष साल निकाल्ने गरेको छु मैले तिसको गीत, र मेरो तिसु गीतहरूमा चाहिँ त्यस्तो निगेटिभहरू बेसी भएको छैन होला, र मैले गर्दिनँ पनि भन्दै मेरो यो चिटिक्कै भाछेरे भन्ने गीत जुन चाहिँ सबैले रुचाइदिनु भएको गीत हो, पहिला पनि रुचाइदिनु भएको थियो, अहिले पनि रुचाइदिनु भएको छ। अनि यस गीतका चाहिँ रचनाकार आदरणीय दाई राजकुमार बगर दाई, आदरणीय दाई राजकुमार बगर दाई र सङ्गीतकार सुदाम थापा हुनुहुन्छ, अनि स्वर चाहिँ छ। सम्पूर्ण लोक सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरूमा म गायिका सिन्धु मल्लको तर्फबाट हार्दिक नमस्कार दिन चाहन्छु। हुन त मलाई लाग्छ कि म एकदमै मौलिक मात्रै गीत गाउने गायिका हुँ या मौलिक मात्रै मैले गीत गाएर अहिलेसम्म आइरहेको छु भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, मैले सबै खाले गीतहरू गाएको छु होइन। तर पनि मलाई चाहिँ के लाग्छ भनेपछि मैले अहिले 20-22 वर्ष भयो यो गीत सङ्गीतमा लागेको, र अहिलेसम्म आउँदाखेरि कहिले पनि मलाई यस्तो लाग्दैन कि मैले यस्तो खाले हाम्रो संस्कृति मौलिकतालाई बिगारेर या बिगार्ने किसिमले त्यस्तो खाले गीतहरू गरेको छ र त्यस्तो खाले गीतहरू गाउँ जस्तो चाहिँ मलाई लागेन कहिले पनि पहिलादेखि अहिलेसम्म, र मलाई लाग्दैन पनि, र मैले कहिले मेरो दिमागले भ्याएसम्म है मैले अब पहिला अब सानो अब पहिला मैले के गरेँ मलाई त्यति याद छैन, तर मैले जब मलाई थाहा भयो कि मैले यस्तो खाले गीतहरू गाउनु हुँदैन भनेर त्यसपछि चाहिँ मैले यस्तो कामहरू गरेको छैन जस्तो लाग्छ। र आज मौलिक तिज गीत विमोचन कार्यक्रममा मलाई यहाँ बोलाएर मौलिक केही गीतहरू विमोचन गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण राष्ट्रिय लोक सञ्चारकर्मी परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र विशेष गरेर हाम्रो लोक सङ्गीत र हाम्रो तिज गीत विशेष गरेर तिज गीतमा चाहिँ यो अलिकता छाडापन भल्ग्यारिटी आएको हो कि जस्तो चाहिँ मलाई पनि लाग्छ। यो हुनु चाहिँ पक्कै पनि राम्रो कुरा चाहिँ होइन, तर कस्तो पनि लाग्छ भनेपछि हामी कतातिर गइरहेछौँ, म कतातिर गइरहेछु या हाम्रो समाज कतातिर गइरहेको छ परिवर्तनको नाममा होइन, परिवर्तनको नाममा भल्ग्यारिटी नै परिवर्तन हो भन्ने कतिपयको मलाई आशय जस्तो पनि लाग्छ, र परिवर्तन हुनु ठिक कुरा हो किनभने हाम्रो पहिला अब कहिलेदेखि हाम्रो लोकसङ्गीत सुरु भयो त्यो बेलादेखि अहिलेसम्मको परिवेशलाई हेर्दाखेरि चाहिँ पक्कै पनि लोकसङ्गीतमा परिवर्तन भएको छ र हुन पनि पर्छ, र हामी पनि परिवर्तन भएको छ जस्तो लाग्छ मलाई। हामी पनि पहिला अर्कै वातावरण थियो होइन, लवाई खुवाई अर्कै थियो, र हाम्रो अब सबै कुराले गर्दाखेरि अहिले परिवर्तन छ, परिवर्तनलाई चाहिँ अँगालौँ तर भल्ग्यारिटी र छाडा प्रवृत्तिलाई चाहिँ बन्द गरौँ भन्न चाहन्छु। र सबभन्दा मेरो चाहिँ के छ भनेपछि मेरो भनाइ के छ भनेपछि मलाई लागेको यो हामी दर्शकहरू नै सबै छाडा भइसक्यो जस्तो लाग्छ है मलाई, दर्शकहरू सबै छाडा भइसक्यो हामी, हामीलाई मौलिक गीतहरू गऱ्यो भने त्यसको भ्युजै हुँदैन, र अलिकता छाडा अलिकता द्विभाषी दुई अर्थ लाग्ने शब्दहरू भएको गीतहरू छ भनेपछि त्यसको एकदमै भ्युजहरू हातपात गइरहेको हुन्छ कि, त्यसले गर्दाखेरि हामी कतातिर गइरहेछौँ भन्नेमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सम्पूर्ण दर्शक श्रोताहरूलाई नै भन्न चाहन्छु, पहिलो कुरा त हामी जो सर्जकहरू छौँ होइन, रचनाकार सङ्गीतकार गायक गायिकाले नै विचार गर्नुपर्छ यसो गीतहरू गर्दाखेरि, त्यसपछि अब मोडलहरू हुनुहुन्छ उहाँले विचार गर्नु पऱ्यो, डाइरेक्सन गर्ने डाइरेक्टरहरू हुनुहुन्छ उहाँले विचार गर्नु पऱ्यो, र यो गीतहरू त्यसपछि त्यो गीतलाई प्रोत्साहन दिने अब हाम्रो मिडियाहरूले पनि विचार गर्नु पऱ्यो, र त्यसपछि हाम्रो दर्शकहरूले पनि एकदमै
हजुरहरूले नै यसलाई छाटकाट गर्नुभयो भने अवश्य पनि राम्रो गीतहरूमाथि आउँछ र नराम्रो गीतहरू त्यत्तिकै सेलाएर जान्छ जस्तो लाग्छ मलाई. थ्याङ्क यू सो मच सबैजनालाई है. थ्याङ्क यू. र आज कस्तो मजा आयो. एक वर्षपछि सिन्धुमलासँग भेट्ने मौका पाइयो. पुरुषले नै दोहोरे चाहिँ गाएको त्यति सुनेको होइन तर भइदियो के भने एकपटक सिन्धुमल्लाको फोन आयो. दाई एउटा गीत छ मेरो त्यसको गीत हजुरले गाउनु पर्थ्यो. यहाँ त्यति बेलासम्म मैले गाएको थिएन. अब यहाँ भइ चाहिँ के राखेको छ भने हामी खान्छौँ बर्गर, खान्छौँ पिज्जा, अनि पुरा चाहिँ प्रशंसा चर्चा गर्छौँ फेरि कोदाको रोटीको, मकैको, भटमासको. अहिले कहिल्यै खाँदै खाँदैन. कस्तो राम्रो कार्यक्रम यो. लोकसञ्चार कर्मी नेपालप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु. हाम्रो अध्यक्ष चन्द्रमणि गौतमज्यू र उहाँको सम्पूर्ण टिमलाई हार्दिक बधाई छ. यो विकृति विसङ्गतिको बारेमा हामीले धेरै प्रयासहरू पनि गऱ्यौँ, नगरेको होइन. राम्रो कति गऱ्यौँ थाहा छैन, तर नराम्रो चाहिँ हामीले गरेका छैनौँ संस्थागत रूपमा. अघि हाम्रो महासचिवले पनि बोल्नुभएको छ, अझै उहाँले एउटा कुरा बिर्सनु भयो. हामीले चाहिँ यो विकृति विसङ्गति न्यूनीकरण विभाग भनेर म अध्यक्ष भएको बेलामा त्यति बेलादेखि सुरु भएको हामीले विभिन्न विभागहरू गठन गऱ्यौँ र त्यति बेलादेखि हामीले गाली खाने काम पनि सुरु गरेका हो. र यो लडाइँमा अहिले पछिल्लो समय एउटा सहयात्रीको रूपमा, सहयोद्धाको रूपमा चाहिँ यो लोकसञ्चारकर्मी नेपाल आएको छ. म तपाईँहरूलाई धेरै धेरै धन्यवाद, दुई हात जोडेर नमस्कार पनि टेक्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु. र हाम्रो यात्रा अब सुरुवात भएको छ. हामी एउटा गन्तव्यमा पुग्छौँ, लक्ष्यमा पुग्छौँ भन्ने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु. र अब समय सँगसँगै धेरै कुराहरू परिवर्तन हुन्छन् र समय सँगसँगै परिवर्तन हुने कतिपय कुराहरूलाई हामीले रोक्न सक्दैनौँ, छेक्न सक्दैनौँ. तर नेपाली गीत सङ्गीतको हकमा भने समयभन्दा अलिकति बढाइ अलिकति बढी अगाडि बढिरहेको हो कि भन्ने भानहरू हामीले पाउँछौँ. र साँच्चीकै नेपाली लोकसङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूको जुन चिन्तन हामीले पाउँछौँ, त्यो चिन्तन अनुसार के देखिन्छ त भन्दाखेरि साँच्चीकै हाम्रो यो क्षेत्रले केही गल्तीहरू गरिराखेको छ भन्ने महसुस हुन्छ. त्यसो भावनाले अब यी कुराहरूलाई राम्रोसँग मूल्याङ्कन गरेर हामीले हाम्रो ठाउँबाट सबैले, गायकले, सङ्गीतकारले, सर्जकले, हरेक हरेकले, अब अभिनय गर्ने कलाकार साथीहरूले सबैले आफ्नो ठाउँबाट सचेत हुनु एउटा कुरा हो र त्यो जरुरी पनि छ, त्यो आवश्यक पनि भइसकेको छ. र सँगसँगै राज्य स्तरबाट एक किसिमको नियमन गर्ने एउटा निकाय, एउटा चाहिँ आधिकारिक निकाय, एउटा आधिकारिक एउटा दीर्घकालीन सोचका साथ राज्य अगाडि नबढ्दासम्म र यसलाई हामीले पूर्ण रूपमा चाहिँ यसको अन्त्य गर्न सक्दैनौँ. त्यसो भावनाले म आज राज्यको तर्फबाट नै भन्छु, किरण बाबु पुनिया हुनुहुन्छ, आउनुहोस्, हातेमाले गरौँ, सहकार्य गरौँ. यस्ता किसिमका अब शर्मादीसँगै भेट्नु पाइयो, अग्रज वरिष्ठ गायक मेरो आदरणीय दाई बमबहादुर कार्कीज्यूको दर्शन पाइयो, यस्तो केही नयाँ केही पुराना सबैसँग भेट्ने मौका पाइयो. कस्तो मजाको चाहिँ कार्यक्रम तपाईँले आयोजना गर्नुभयो. अलिकति अगाडि मलाई पनि जानकारी गराएको भए त मेरो पनि एउटा बिलौना भन्ने गीत थियो, त्यो पनि समावेश हुन्थ्यो होला. त्यसमा पनि खासै त्यस्तो छाडा केही भयो जस्तो मलाई लाग्दैन. जे होस्, म अर्को साल चाहिँ एकदम राम्रो मौलिक गीत बनाउँछु र त्यो गीत पनि सँगसँगै विमोचन गर्ने. अहिले जम्मा कति 11 भयो होइन, अर्को साल 100 होस् न, यही हलमा होस्, अर्को ठुलो हल पनि छ नि होइन. अब हाम्रो महाप्रबन्धकजी हुनुहुन्छ, उहाँलाई सहयोग गरिहाल्नुहुन्छ, ठुलै हलमा गरौँला. हामीले यस्तो माहौल ल्याउँ कि राम्रा गीतहरू गायो भने पनि सम्मान पाइने रहेछ, माया पाइने रहेछ, राम्रा गीत गाउनेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण फरक हुने रहेछ. यो किसिमको चाहिँ माहौलको सिर्जना हामीले गर्नुपर्छ. त्यसको सुरुवातका लागि चाहिँ लोकसञ्चारकर्मी नेपालले अत्यन्तै राम्रो काम गरेको छ. अघि हाम्रो सचिव कमल सरगमज्यूले टक्क भिडियो बनाएर सबै गीतको सुनाउनु पनि भयो, बोल्नु पनि भयो. अब त्यही भिडियोहरू अब हामीले सामाजिक सञ्जालमा चाहिँ एकदमै चाहिँ प्रसार प्रसार गरौँ. त्यो भिडियो मलाई पनि पठाउनु होला, म पनि सेयर गर्छु. यसरी राम्रा गीतहरू दर्शकलाई मात्रै हामीले गल्ती देखाउनु पनि हुँदैन, उहाँहरूसम्म पुगेकै छैन. राम्रा गीतहरू उहाँहरूको पुर्याउने माध्यमहरू चाहिँ सक्रिय हुनु पर्यो. त्यसका लागि सबैले एकअर्काको राम्रा गीतहरू सेयर गरौँ, सबैले सबैलाई चाहिँ सम्मान गरौँ, माया गरौँ. यी कुराहरू, नराम्रा कुराहरू आफै चाहिँ हराएर जानेछन्, यो कुरा पनि यहाँलाई निवेदन गर्दै. अब यहाँ भइ चाहिँ के राखेको छ भने हामी खान्छौँ बर्गर, खान्छौँ पिज्जा, अनि पुरा चाहिँ प्रशंसा चर्चा गर्छौँ फेरि कोदाको रोटीको, मकैको, भटमासको. अहिले कहिल्यै खाँदै खाँदैन. एकदम राम्रो स्वास्थ्यको लागि भटमास भन्छ, के अरे कोदाको रोटी, मकैको रोटी भन्छ, तर खाने बेलामा फेरि चाहिँ
उसैले पिज्जा र बर्गर खान्छ, यहाँ भएको चाहिँ त्यही नै छ। त्यो जसले बढी पिज्जा र बर्गर खाइरहेछ उसैले हो फेरि गाली गर्ने। मैले यहाँ कस्तो पनि देखिरहेको छु भने, अनि सामाजिक सञ्जालमा लेख्छ यस्तो नराम्रो गीत गाउँदाखेरि प्रतिष्ठानले के हेरेर बसेको छ, सरकारले के हेरेर बसेको छ, लोकसञ्चार कर्मी नेपालले के हेरेर बसेको छ भनेर चाहिँ यस्तो मिठा मिठा शब्दहरू सामाजिक सञ्जालमा उहाँले पोस्ट्याउनुहुन्छ। अनि त्यो सबभन्दा त्यो झाडा भनेको गीत गाउने कलाकारहरूसँग सबभन्दा निकटहरू उहाँहरूकै हुन्छ। फेरि आहा दामी ल आगो यसले चाहिँ खायो यो वर्ष भने फेरि इनबक्समा उतातिर चाहिँ व्यापक रूपमा चाहिँ एकदम हौसला प्रदान गरिराखेका हुन्छ। यो चाहिँ एकदमै सत्य कुरा हो। त्यस कारण यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ। थ्याङ्क यू सो मच, समय छैन। म फेरि एकपटक लोकसञ्चार कर्मी नेपालको यो कदमलाई, यो नयाँ चाहिँ सुरुवातलाई एकदम बधाई दिन चाहन्छु। यस्ता कार्यक्रमहरू बेला बेलामा गर्नुपर्छ। यो तिजको भयो, अब दसैँको पनि गरौँला, तिहारको पनि गरौँला, होइन? अब तपाईँ जस्तो चाहिँ साँच्चीकै नेपाली लोकसङ्गीतलाई माया गर्ने यो चन्द्रमणि गौतमजीको नेतृत्वको जुन टिम बनेको छ साँच्चीकै राम्रो पनि भएको छ। र यो कस्तो हुँदैछ भने तिजको खास त अब हामीले तिजको गीत केटा मान्छेले नगाए पनि हुने हो। मलाई याद छ सताभरि फुल फुल्यो भगवानलाई चढाउन, सताभरि फुल फुल्यो भगवानलाई चढाउन, सकेनन् बाबाले छोरी पढाउन, सकेनन् बाबाले छोरी पढाउन, सातै भाइ छोराहरू यही घरमा अटाउने, सातै भाइ छोराहरू यही घरमा अटाउने, म एउटी चेलीलाई डाँडा कटाउने, म एउटी चेलीलाई डाँडा कटाउने। यस्तो हाम्रो आमाले गाउनुहुन्थ्यो, आमाले गाएको सुनेको, दिदीहरूले गाएको सुनेको, तर चाहिँ हामीले चाहिँ पुरुषले नै दोहोरी चाहिँ गाएको त्यति सुनेको होइन। तर भइदियो के भने, एकपटक सिन्धुमल्लाको फोन आयो, दाई एउटा गीत छ मेरो तिजको गीत हजुरले गाउनु पर्यो, त्यहाँ त्यति बेलासम्म मैले गाएको थिएन। अनि सिन्धु बहिनीले दाई एउटा गीत गाउनु पर्यो, एकदम राम्रो छ, त्यस्तो नराम्रो छैन, सन्देशमूलक छ, एकदम राम्रो देवर भाउजूको भन्नुभयो। यसो सुनेको मन पनि पर्यो, यसो सोचेँ तिजको बेला बहिनीलाई मैले घरमा बोलाएर मजाले चाहिँ दर खुवाएर पठाउनु पर्ने, बहिनीलाई चाहिँ यसो सम्झना स्वरूप केही चिनोहरू किनिदिनु पर्ने, उल्टै बहिनीले चाहिँ ल दाई गाइदे पैसा पनि दिन्छु भन्दाखेरि त अनि नाइ भन्नै सकेन। अनि त्यसपछि मैले पनि सुरुवात गरेँ, तर अरू अरू गीतमा कहीँ कतै गल्ती गरे भने तिजको गीतमा चाहिँ मैले अहिलेसम्म गल्ती गरेको छैन र गर्ने पनि छैन। यति निवेदन गर्दै बिताउन चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू।